नकली भुटानी शरणार्थी प्रकरणको छिनोफानो नहुँदै सरकारले बालुवाटार स्थित ललता निवास सरकारी जग्गा हिनामिना प्रकरणको फाइल खोलेको थियो। नकली शरणार्थी प्रकरणसँगै ललता निवास प्रकरणबाट पनि केहीलाई ठिक पार्न भन्दै खोलिएको फाइलले सत्तारूढ गठबन्धनलाई नै धक्का दियो। पूर्व प्रधानमन्त्री मन्त्री तथा बिचौलियाहरू मुछिएको यो प्रकरणमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले केहीलाई पक्राउ गरी 406 जनालाई पक्राउ अनुमति लिएको थियो। 57 दिनको सीआईबीको अनुसन्धान प्रतिवेदनका आधारमा 311 जनालाई प्रतिवादी बनाएर जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर गरिएको थियो। सरकारी जग्गा हिनामिना प्रकरणमा संलग्न भएको अभियोगमा बहालवाला सचिव कृष्ण बहादुर राउत, सहसचिव सुशील वैद्य, पूर्व प्रधानमन्त्री विजय कुमार गच्छदार र 4 पूर्व मन्त्री, 6 पूर्व सचिव सहितलाई प्रतिवादी बनाई भदौ 10 गते अदालतमा मुद्दा दर्ता गरिएको थियो। प्रतिवादी 311 मध्ये 21 जना भने मृत्यु भइसकेका व्यक्ति थिए। अदालतले आइतबार सीआईबीको हिरासतमा रहेका 18 जना मध्ये 1 जनालाई साधारण तारिकमा र 17 जनालाई धरौटीमा छाड्न आदेश दिएको छ। धरौटीमा छाड्न आदेश दिएका मध्ये सबैभन्दा बढी भाटबटेनी सुपर स्टोरका संचालक मीनबहादुर गुरूङसँग 2,46,00,000 धरौटी माग गरिएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणसँगै ललता निवासको फाइल खोलिएपछि सरकारले अन्य भ्रष्टाचारका मुद्दाहरू पनि एकपछि अर्को खोल्ने चेतावनी दिँदै आएको छ। यति ओम्नीदेखि गिरिबन्धु टी स्टेटसम्मको फाइल खोल्ने सरकारको व्यक्तिसँगै विभिन्न राजनैतिक दलहरूबीच आरोप प्रत्यारोप चलिरहेको छ। तर अहिलेसम्मको भ्रष्टाचारका मुद्दाहरू किनारा नलागेकै कारण आगामी दिन सरकारले भने जस्तो मुलुक सुशासनतर्फ अघि बढ्छ भनेर विश्वास गर्ने आधार भने देखिँदैन। अझ ललता निवास प्रकरणमा सरकारदेखि अदालतले समेत यसलाई सामान्य रूपमा लिएको भन्दै जनआक्रोश भने चुलिन थालेको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।